314 घरधुरी किसान में हिउँद र बर्खा में खाद्य तथा नगदे बाली उत्पादन होने गरी पक्की कुलो बनेपछि किसान में खुशियाली छाएको छ। कुलो निर्माण पछि व्यावसायिक रूप में चिया, अलैची, धान, मकई, गहूँ तथा तरकारी उत्पादन में वृद्धि भई जीवन सुधार हुने किसानले अपेक्षा गरेका छन्। सिंचाई सब डिभिजन कार्यालय पाँचथरले कृषकमा सिंचाई सुविधा पुर्याउन लक्ष्य लिएको भए पनि आकाशे पानीको भरमा खेती गर्न किसानहरू बाध्य हुँदै आएका थिए। यो कुलो छैन भन्ने कि हाहाकार मचिन्छ। अहिले त वर्षामास भएकोले चिनीहरूले बिसाउँदैछ कुलोले। जब हिउँदो लागेपछि हिउँदो आलुको लागि यहाँ धेरै घरै पछिको यहाँको मान्छेले हिउँदो आलु रोप्छन् वर्ष अनि त्यो पछिसम्म जोगाएर खान्छन् यिनीहरूले। त्यो नै सबभन्दा मूल खेती भएको छ अहिले यो कुलोले गर्दाखेरि। पहिले त्यस्तो थिएन, यो कुलो नहुँदा त्यस्तो केही थिएन, उजाड थियो यहाँनिर। उनीहरू आलुको लागि टाढा टाढा गएर तल सल्लेरी कता कता धेरै टाढा गएर आलुहरू लिएर खान्थ्यो। अलैँचीमा, आलुमा, सबैमा मटर जे रोप्यो सब्जी सबै अनि यो सिँचाइ नहुँदा कस्तो समस्या थियो। अब सिँचाइ नहुँदा त अब त्यही तरिकाको थियो नि। तर उहिलेदेखि नै यहाँ छ नि कुलो निकै अस्ति, आलु मटरहरू सागसब्जी। पवसार ताप क्षेत्रमा नवनिर्मित कुलो 1300 मिटर दूरीको मझौले सिंचाई योजनाको रूपमा पक्की कुलो निर्माण भएको छ। 2072 साल माघदेखि निर्माण थालिएको पवसार ताप सिंचाई योजना 1,52,00,000 रुपियाँको सरकारी लागतमा निर्माण गरिएको हो। नजिकैको निबु खोलामा मूल रहेको पवसार ताप सिंचाई योजनाबाट 135 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्य रहेको सिंचाई सब डिभिजन कार्यालय पाँचथर प्रमुख मेघनाथ शर्माको भनाइ छ। पूर्वाधार विस्तारले अब उत्पादकत्वमा वृद्धि हुने आशाले स्थानीय थप पुलकित छन्।